पार्टी अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने घोषणासहित एमालेको चुनावी रणनीति तयार। उम्मेद्वार चयनका लागि 5 मापदण्ड तय गर्ने केन्द्रीय कमिटिको निर्णय। सरकारी सेवामा आरक्षण हटाउनुपर्ने समावेशी आयोगको प्रतिवेदनलाई लिएर असन्तुष्टि बढ्दै। संविधानको मर्मर भावना विपरीत आरक्षण हटाउने प्रस्ताव गरिएको भन्दै संवैधानिक आयोगका पदाधिकारीबाट विरोध। फोहोरबाट ऊर्जा उत्पादनका लागि प्रविधि जडान गर्ने कर्णाली प्रदेश सरकारको तयारी। प्रदेशका सबै जिल्लामा विद्युत पुर्याउने लक्ष्य। आणविक निशस्त्रीकरण सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि गर्ने प्रयास रुसको विमत्तिपछि रोकियो। र महिला साफ च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रतिपक्षी नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने घोषणा सहित आगामी प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धा गर्ने नीति लिएको छ। राष्ट्रिय राजनीतिमा पुस्तान्तरणको बहस तीव्र भएका बेला एमाले 2 पटक प्रधानमन्त्री भइसकेका पार्टी अध्यक्ष ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाउनु पर्ने निष्कर्षसहित चुनावी रणनीति तय गरेको छ। ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्तावलाई एमालेको केन्द्रीय कमिटिले अनुमोदन गरेको हो। स्थायी समिति सदस्य किरण गुरुङले समूहगत छलफलका आधारमा अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावी प्रतिस्पर्धामा जाने निर्णय भएको जानकारी दिनुभयो। सबै जस्तो समूहगत छलफलमा कुन निष्कर्षको रूपमा अब आगामी निर्वाचनका निम्ति पार्टीको अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाएर नै आगामी निर्वाचनको निम्ति घोषणा गरेर जानुपर्छ भन्ने सुझाव आएको र आजको बैठकले सर्वसम्मत रूपमा यो निर्णय गरेको। यसैबीच एमाले केन्द्रीय कमिटी बैठक मार्फत आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वार चयनको मापदण्ड तयार गरेको छ। समानुपातिक सांसद बनिसकेका व्यक्तिलाई आगामी निर्वाचनमा समानुपातिक तर्फको उम्मेद्वार नबनाउने लगायत मापदण्ड एमाले बनाएको हो। मापदण्डबारे जानकारी दिँदै प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले भन्नुभयो, उम्मेद्वार छनौटको मापदण्ड निम्नानुसार हुनेछ। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टीप्रतिको निष्ठा र आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता, निर्वाचन कानून बमोजिमको योग्यता पूरा भएको हुनुपर्नेछ। समानुपातिक मत समसामयिक कमाइ हो, तसर्थ समानुपातिक तर्फको बन्द सूची तयार गर्दा सबै मिलेर कमाउने र दामाशाहीमा वितरण गर्ने भन्ने पक्षलाई ध्यान दिनुपर्छ। दामाशाही वितरण भनेको प्राप्त अवसरको न्यायोचित वितरण हो। त्यसैले समानुपातिको कुनै पनि अप्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रतिनिधित्व हुने स्थानमा एकचोटि उक्त अवसर प्रयोग गरेका पार्टीका नेता, कार्यकर्ता वा समर्थकहरूलाई आम रूपमा दोहोर्याउनु हुन्न। केन्द्रीय कमिटी बैठक मार्फत चुनावमा केन्द्रित हुने निर्णय गरेको एमाले भदौ 22 गतेभित्र उम्मेद्वारको सिफारिस गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। सन्तुलन र न्यायोचित अवसरलाई ध्यान दिएर उम्मेद्वार सिफारिस गर्नुपर्ने प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। समानुपातिक तर्फको बन्द सूचीका लागि उम्मेद्वारको प्रस्ताव पठाउँदा सन्तुलन, समावेशिता र अवसरको न्यायोचित वितरणलाई समेत ध्यानमा राखी सम्बन्धित जिल्ला कमिटिको बैठकबाट सिफारिस गर्ने। उक्त सिफारिसमा सम्बन्धित जिल्ला प्रदेश कमिटिले आफ्नो अन्य राय भए सो समेत उल्लेख गरेर सिफारिस गर्ने। स्मरणीय छ, केन्द्रले आवश्यक ठानेमा कुनै पनि तहको प्रत्यक्ष वा समानुपातिक तर्फको निर्णयमा पुनर्विचार गर्न सक्छ। उम्मेद्वार सिफारिस गर्ने अन्तिम मिति 2079 भदौ 22 गते हुनेछ। तसर्थ सम्बन्धित कमिटिहरूले सोही अनुसार सिफारिस प्रक्रिया आरम्भ गरिसक्नुपर्नेछ। यसैबीच एमाले स्थानीय तह निर्वाचनमा पराजित भए पनि जनाधार भएका नेतालाई आगामी चुनावमा समेत उम्मेद्वार बनाउन सकिने बाटो खोलेको छ। चुनावी रणनीतिलाई ध्यानमा राखेर त्यस्तो मापदण्ड बनाइएको गुरुङले बताउनुभयो। स्थानीय तह कुनै पनि तहका बालवाला जनप्रतिनिधिलाई राजीनामा गराएर प्रतिनिधि सभा वा प्रदेश सभा उम्मेद्वार सिफारिस आम रूपमा गर्नुहुन्न। यहाँ पनि अवसरको न्यायोचित वितरणको पक्ष आकर्षित हुन्छ। पछिल्लो पटक भएका कुनै पनि तहको निर्वाचनमा पराजित उम्मेद्वारहरू कसैलाई पनि प्रदेश सभा प्रतिनिधि सभाको प्रत्यक्ष वा समानुपातिक उम्मेद्वार बनाइनु उपयुक्त हुन्न। तर जनाधार भएका निर्वाचन प्रयोजनलाई समेत ध्यानमा राखी अन्य पार्टीबाट प्रवेश गराइएको हकमा विशेष निर्णय लिनु उपयुक्त हुन्छ। ललितपुरमा 2 दिन चलेको एमालेको केन्द्रीय कमिटी बैठकले उम्मेद्वार चयनको मापदण्ड लगायत विषय टुङ्गो लगाएको हो। 5 दलीय गठबन्धन बीच चुनावी तालमेल हुने भएपछि एमाले आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। राप्रपा र लोकतान्त्रिक समाजवादी पार्टी लगायतसँग एमाले चुनावी तालमेल गर्ने भनिए पनि कुनै टुङ्गो लाग्न सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई दुर्घटनाबाट बचाउन गठबन्धन आवश्यक परेको बताउनु भएको छ। बुटवलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनमा चुनावी गठबन्धन भएकाले प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पनि चुनावी तालमेल रहेको बताउनुभयो। अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनमा गठबन्धनभित्र सोचे अनुरूप सहयोग नभए पनि अब भने राम्रो गठबन्धन बन्ने बताउनुभयो।
पहिलो कुरा स्थानीय चुनावमा गठबन्धन र तालमेल भने जस्तो नभए पनि गठबन्धनले र गठबन्धन सरकारले नै निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न दोस्रो निर्वाचन प्रक्रिया संविधान सभापछि सुरु गर्यो। ठुलो सफलता मान्नु होला। यो त ठुलो दुर्घटनाबाट देश बचाउनेमा यो गठबन्धनको भूमिका धेरै ठुलो रह्यो। तर आपसी तालमेल चाहिँ भने जस्तो भएको थिएन। त्यसबाट शिक्षा लिएर अहिले चाहिँ हामी अब प्रदेश र सङ्घमा राम्रो गर्दैछौँ। अध्यक्ष दाहालले आगामी निर्वाचनपछि संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने गरी अगाडि बढ्ने बताउनुभयो। यसैबीच नेपाली कंग्रेसका नेता शेखर कोइरालाले गठबन्धनभित्रका दलले दावी गर्दैमा कंग्रेसको प्रभाव क्षेत्रलाई छोड्न नसकिने बताउनु भएको छ। मोरङ क्षेत्र नम्बर 2 मा आयोजित प्रशिक्षण कार्यक्रममा नेता कोइरालाले 100 सीटभन्दा कम सीट लिएर कंग्रेस निर्वाचनमा जान नहुने समेत बताउनुभयो। उहाँले पार्टीलाई कमजोर बनाउने कुनै सम्झौतामा आफ्नो समर्थन नहुने बताउनुभयो। कर्णाली प्रदेश सरकारले फोहोरबाट ऊर्जा उत्पादनका लागि प्रविधि जडान गर्ने भएको छ। फोहोरलाई ऊर्जामा रूपान्तरण गर्न चालू आर्थिक वर्षको पहिलो चरणमा 20 लाख रुपैयाँ बजेट विनियोजन भएको प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले जनाएको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहका अनुसार कर्णालीका सबै जिल्लामा विद्युत पुर्याउने लक्ष्यसहित प्रविधि जडान गर्न लागि हो। पहिलो चरणको काम सफल भएमा फोहोरबाट विद्युत निकाल्न अन्य क्षेत्रमा पनि विस्तार गरिने उहाँको भनाइ छ। मन्त्रालयका सचिव देवराज निरौलाले सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सौर्य प्रविधि जडान कार्य समेत गर्न लागि बताउनुभयो। उहाँका अनुसार कर्णालीमा फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्य पहिलो पटक अभ्यास गर्न लागि हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारी सेवामा आरक्षण व्यवस्था प्रभावकारी नभएकाले आरक्षणको व्यवस्था हटाउनु पर्ने निष्कर्ष सहित राष्ट्रिय समावेशी आयोगले सार्वजनिक गरेको प्रतिवेदनलाई लिएर असन्तुष्टि व्यक्त भएका छन्। सरकारी सेवा समावेशी बन्दै गएका बेला आरक्षणको व्यवस्था हटाउनु पर्ने संवैधानिक आयोगको सुझावमा आदिवासी जनजाति तथा दलित आयोगका पदाधिकारी र अधिकारको क्षेत्रमा पैरवी गर्दै आएका व्यक्तिले आपत्ति जनाएका छन्। आरक्षणबाट अझै पिछडिएको वर्गले लाभ लिन नसकेको भन्दै योग्यता प्रणालीलाई थप व्यवस्थित गर्नुपर्ने आयोगको सुझाव संविधानको मर्म र भावना अनुसार नभएको भनी टिप्पणी भएका छन्। सरकारी सेवामा आरक्षणको व्यवस्था लागू भएको 14 वर्ष भयो। यो 14 वर्षको अवधिमा विभिन्न समुदायका 31,979 व्यक्ति सरकारी सेवामा प्रवेश गरेका छन्, जसमध्ये खुलातर्फ 25,023 जना र आरक्षणतर्फ 14,956 जना छन्। आरक्षण लागू भएपछि महिला 5,180, आदिवासी जनजाति 4,057, मधेसी 3,179 ले सरकारी सेवामा प्रवेश पाएको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै दलित 1,308, अपाङ्गता भएका व्यक्ति 698 र पिछडिएको क्षेत्रबाट 534 जनाले प्रवेश पाएका छन्। ठूलो संख्या आरक्षणबाटै सरकारी सेवामा प्रवेश गरेको भए पनि आरक्षणको व्यवस्था हटाउनु पर्ने सुझाव समावेशी आयोगले दिएपछि विरोध र समर्थन भइरहेका छन्। राष्ट्रिय समावेशी आयोगको सो प्रतिवेदनप्रति जनजाति, आदिवासी, दलित आयोगका पदाधिकारीले आपत्ति जनाएका छन्। अधिकार खोज्न खोजिएको भन्दै दलित, जनजाति, मधेसी समुदायबाट प्रतिवेदनप्रति असहमति व्यक्त भइरहेको हो। सरकारवालासँगको छलफल परामर्श बिना एकलौटी तवरबाट प्रतिवेदन तयार पारिएको भन्दै राष्ट्रिय दलित आयोगले आपत्ति जनाएको छ। प्रतिवेदनप्रति विमति जनाउँदै आयोगका अध्यक्ष देवराज विश्वकर्मा भन्छन्, राज्य समावेशीकरणको दिशामा अगाडि बढ्ने कुरालाई अवरोध गर्ने गरी जुन प्रतिवेदन आएको छ त्यो निकै दुःखद छ। त्यस्तो खालको प्रतिवेदन समावेशी आयोगले आफ्नो कार्यक्षेत्र दायरा भन्दा बाहिर गएर दिएको छ र त्यो दुःखद छ। त्यसका प्रति राष्ट्रिय दलित आयोगको तर्फबाट निकै असहमति प्रकट गर्छौं हामी। समावेशी आयोगले 1 वर्ष लगाएर गरेको विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव विषयक अध्ययन प्रतिवेदनले आरक्षण प्रभावकारी नभएको निष्कर्ष निकाल्दै आरक्षणको व्यवस्था हटाउनु पर्ने सुझाव दिएको थियो। विगत 14 वर्षदेखि लागू आरक्षण व्यवस्थालाई अल्पकालीन व्यवस्थाको रूपमा ग्रहण गरी जति सक्दो चाँडो अन्त्य गर्न भनेसँगै आयोगले तयार पारेको प्रतिवेदन बहसको केन्द्रमा छ। सरकारले ऐतिहासिक विभेदबाट सृजित असमानता सच्याउन अल्पकालीन हस्तक्षेपको नीतिका रूपमा 2064 पुसदेखि आरक्षण नीति अघि बढाएको हो। निजामती सेवा ऐन 2049 संशोधन गरी आरक्षण लागू गरिएको थियो। यता आदिवासी जनजाति आयोगले भने प्रतिवेदनमा उल्लेखित केही बुदामा असहमति जनाए पनि केही सुझावलाई सकारात्मक रूपमा लिएको छ।
आयोगका अध्यक्ष रामबहादुर थापा भन्छन्, लक्षित वर्गहरूमा पुग्नुपर्छ भन्ने चाहिँ राम्रो हो होइन। एउटै वर्गको एउटै जातिले मात्रै कब्जा जमाउने होइन। अब नेवारको धेरै भयो भने कसरी नेवारहरूलाई चाहिँ कम गरेर चेपाङलाई दिने अथवा राउटेलाई दिने, त्यतातिर चाहिँ हामीले बहस चलाउनु पर्छ। आरक्षण लक्षित वर्ग पुर्याउने सन्दर्भमा दुविधा छैन, तर आरक्षण नै हुनु हुँदैन भन्ने कुरा चाहिँ गलत छ। निजामती ऐनमा स्पष्ट भनिएको छ, निजामती सेवामा पद पूर्ति गर्दा 55% खुला र 45% आरक्षण गर्ने व्यवस्था छ। निजामती ऐनमै खुला प्रतिस्पर्धाबाट पद पूर्ति गरिने मध्ये 45% पद विभिन्न 6 समूहको लागि आरक्षणको व्यवस्था गरिएको छ। त्यसमा महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता र पिछडिएको क्षेत्र रहेको छ। मुलुकमा आरक्षणको व्यवस्था अझै आवश्यक रहेको उपसचिव सीता परियारको बुझाइ छ। आर्थिक तथा सामाजिक सूचक सहित यसलाई परिमार्जन गर्नुपर्ने उनको सुझाव छ। उनी भन्छन्, यसलाई अलिकति परिमार्जित रूपमा लानुपर्छ। नेपालको अत्यन्तै दुर्गम ठाउँ हुम्ला, डोल्पा लगायतका जुन एकदमै दुर्गम ठाउँ छ, त्यहाँ गुणस्तरीय शिक्षाको अभावका कारण ती क्षेत्रका मान्छेहरूलाई निजामती सेवामा सहभागी गराउनको लागि अझै पनि आरक्षणको व्यवस्था चाहिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आरक्षणबाट अझै पिछडिएको वर्गले लाभ लिन नसकेको भन्दै योग्यता प्रणालीलाई थप व्यवस्थित गर्न सुझाइएको राष्ट्रिय समावेशी आयोगले जनाएको छ। निजामती सेवालाई समावेशी बनाउन लागू गरिएको आरक्षणमा विभिन्न 16 थरको वर्चस्व देखिएको भन्दै यसलाई जति सक्दो चाँडो अन्त्य गर्न प्रतिवेदन मार्फत सुझाव दिएको छ। प्रतिवेदनबारे जानकारी दिँदै आयोगका सदस्य हरिदत्त जोशी, आरक्षण व्यवस्थालाई अल्पकालीन व्यवस्थाको रूपमा ग्रहण गरी यथाशीघ्र छिटो आरक्षणको चाहिँ अन्त गर्ने, आरक्षणबाट प्रवेश गरेकाहरूलाई अन्य शहरमा तालिम दिने र यिनीहरूलाई पनि प्रतिस्पर्धा बनाएर क्षमता विकासको कार्यक्रमलाई चाहिँ सबल बनाउने। एक स्टेप चाहिँ आरक्षणमा गइसकेपछि अन्तरिक प्रतिस्पर्धामा पनि आरक्षण हुनु हुँदैन। त्यसको लागि चाहिँ यिनीहरू आफै केटेगोरी हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले यसमा चाहिँ सिफारिस गरेका छौँ। आयोगले करिब 40,000 निजामती सेवा तथा नेपाल स्वास्थ्य सेवामा आबद्ध कर्मचारी समक्ष पुगेर आरक्षणले पारेको असरबारे अध्ययन गरेको थियो। कतिपय वृत्तबाट आरक्षणको व्यवस्थालाई लिएर विरोध भइरहँदा समावेशी आयोगको प्रतिवेदन सार्वजनिक भएको हो। मधेस मामलाका जानकारले पनि आयोगको प्रतिवेदनप्रति प्रश्न उठाएका छन्। मधेस मामला जानकार एवं पूर्व राजदूत विजयकान्त कर्णले आयोगको प्रतिवेदनलाई जातीय विभेदको संज्ञा दिएका छन्। उनले भने, उहाँहरूको हातमा परो, आयोगमा उहाँ हुनुहुन्छ, गरिदिनु भयो। त्योभन्दा बढी यसको बौद्धिक क्षमता म त अहिले चुनौती दिन चाहन्छु। अन वाट बेसिस के हो यसको? सोसियो सामाजिक स्तरमा कहाँ वृद्धि भयो, कुन समुदायको कति वृद्धि भयो, यो समावेशीबाट आएकाहरू डिसिजन मेकिङमा त अहिले पुग्नै सकेका छैन होला। त्यो आधारमा उहाँहरूले यो जातीय बायसनेस बाहेक अरू केही म भन्न सक्दिनँ यसलाई चाहिँ। संविधानमा सामाजिक तथा सांस्कृतिक रूपमा पिछडिएका महिला, दलित, आदिवासी र जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, अल्पसंख्यक, सीमान्तकृत, आर्थिक रूपमा पिछडिएका लगायतका नागरिकका लागि विशेष व्यवस्था गर्न सकिने प्रावधान छ। सरकारी सेवामा सञ्चालन भएको आरक्षण व्यवस्थाले विभिन्न किसिमका विभेद सृजना गरेको भन्दै भविष्यमा यसले पार्ने थप जटिलताप्रति आयोगले ध्यानआकर्षण गराएको छ। आरक्षण मार्फत सरकारी सेवा समावेशी बन्दै गएका बेला संवैधानिक आयोगले गरेका सिफारिस र दिएका सुझावले थप विवाद सृजना गर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकका 69 जिल्लामा डेंगी फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार जनवरीदेखि अगस्तसम्म 2370 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी ललितपुरमा संक्रमण फैलिएको छ। यसै सन्दर्भमा हामीले महाशाखाका महानिर्देशक डाक्टर सुमनलाल दासलाई मुलुकभर डेंगी संक्रमणको अवस्था कस्तो छ भनेर सोधेका छौं। हिजोसम्मकोमा तपाईको 2370 छ। देशभरिमा प्रोभिन्सको हिसाबले बागमती प्रोभिन्समा 1330 छ, लुम्बिनी 635, प्रोभिन्स 1 मा 174 अनि अरूमा त थोरै छ। यो तीनटामा सबभन्दा बढी बागमती प्रोभिन्समा चाहिँ 1330 हो र जिल्लागत हिसाबले ललितपुरमा 751 छ, रूपन्देही 361, काठमाडौँ 301, यो तीनटा जिल्ला सबभन्दा बढी छ र त्यसपछि अरू सबभन्दा बढी हुने 10 वडामा 3टा यो बढी भयो। त्यसपछि अरू 7 वडा जस्तो कि धादिङ 73, तेह्रथुम 65,
सिन्धुली 59, शङ्खसभा 51, भक्तपुर 49 र अर्घाखाँची 46 र गुल्मी 45 र सबभन्दा बढी हुने 10वटा जिल्ला र त्यसमा पनि ललितपुर सबभन्दा बढी, त्यसपछि रूपन्देही र काठमाडौँ अहिलेको अवस्थामा। डेंगू नियन्त्रणका लागि के कस्ता पहलहरू भइरहेका छन् अहिले? अब केन्द्रीय स्तरबाट जनचेतनाको कार्यक्रम सबै भइरहेछ, केन्द्रबाट सबै रेडियो टिभीहरूमा जनचेतना भइरहेछ। त्यसपछि हामीले स्थानीय निकाय, प्रदेश र जिल्ला तीनै ठाउँमा यो डेंगू नियन्त्रण गर्नको लागि बजेट पठाएका छौँ। तीनै ठाउँमा स्थानीय निकायमा पनि छ, प्रदेशमा पनि छ, त्यसपछि स्थानीय स्वास्थ्य कार्यालयमा पनि छ। त्यसकारणले स्थानीय निकायले पनि अब सबै गरिरहेछन् डेंगूको लागि लार्वा खोज र नष्ट गर भन्ने गरिरहेछन्। जनचेतना स्थानीय निकायहरूले पनि प्रभाव गरिराखेको छ। त्यसपछि जिल्लाले पनि गर्दैछन्। अब अहिले ललितपुरमा पनि अब एक्सटेन्सिभ सर्च एन्ड डिस्ट्रोयको काम स्वास्थ्य कार्यालय नगरपालिकाको तर्फबाट पनि सबै अगाडि बढिसकेको छ, गरिरहेका छन् सबै वार्डहरूमा र जनचेतनाको कार्यक्रमहरू पनि सबै रेडियो टिभीहरूबाट गइराखेकै अवस्था छ। डेंगू संक्रमण फैलिनबाट रोक्न के गर्नुपर्छ? पहिलो नम्बरमा त डेंगू सार्ने लामखुट्टेको वृद्धि विकास हुने जुन पाटोहरू छ तिनीहरूलाई सुधार गर्नु पर्यो, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो। तेस्रो नम्बरमा लक्षण हुने बित्तिकै थोरै लक्षण हुने बित्तिकै स्वास्थ्य संस्थामा जानुपर्छ। अब यो लामखुट्टेको वृद्धि विकास रोक्नलाई घरमा, घरको वरिपरि, जस्तो घरको वरिपरि खाल्डाखुल्डी छ, लामखुट्टेको वृद्धि विकास हुने गरी पानीहरू जमेको छ, टायरहरूमा पानी जमेर बसेको हुन्छ, ती सबै के हुन्छ अब हटाउनु पर्छ। अनि घरभित्र पनि त्यो अब यो एसीमा पानीहरू हुन्छ, तिनीहरूको पानी भयो, त्यसपछि फुलका गमलाहरू भयो, तिनीहरूमा पानी जमेका हुन्छन्, ती सबै के हुन्छ पानी जम्न दिनु भएन। त्यसपछि पानीका ट्याङ्कीहरू हुन्छन्, खुल्ला राख्नु भएन, छोपेर राख्नु पर्यो। अर्को के हुन्छ बिहान र बेलुका अलिकति उज्यालोमा बढी टोक्ने भएकोले त्यो फुलबाला लगाएर नै बस्नुपर्छ। कामहरू गर्दा पनि बाहिर निस्किँदा पनि फुलबाला लगाउनु पर्छ। र अर्को घरभित्र पनि टोकाइबाट बच्नको लागि अब जालीहरू झ्यालडोकाहरूमा जाली लगाउनु पर्छ। त्यसपछि रिपेलेन्टहरू भन्छ, रिपेलेन्ट भनेको तपाईँको मलमहरू जिउमा लगाउन सकिन्छ। त्यसपछि झुलमा सुत्ने, यो सबै यो बच्नलाई यो सबै गर्नुपर्छ। र अलिकति पनि शङ्का लागेपछि संस्थामा गएर जचाउन जानुपर्छ। ज्वरो आउने, टाउको दुख्ने, अब बिमिरासँग आउने, खोकी लाग्ने, बान्ता हुने, यो लक्षणहरू जोड्ने चढ्ने दुख्ने यस्तो भयो भने तुरुन्तै गएर संस्थामा गएर जचाइहाल्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयता लागू भएपछि मुलुकभर पूर्वाधार निर्माणले गति लिन थालेको बताउनु भएको छ। बुटवलमा निर्माण गरिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले विकासका लागि पालिका स्तरमा समन्वय र सहकार्य गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। दिगो विकासका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न सकिने भन्दै योजनाबद्ध रूपमा शहरीकरणको विकास आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। आज मुलुकमा संघीय शासन प्रणाली लागू भएसँगै प्रदेश, गाउँ र नगरपालिका स्तरमा पूर्वाधार निर्माणहरूले गति लिएका छन्। यसलाई दिगो, दरिलो र वातावरण मैत्री बनाउनका लागि शहरीकरण निश्चित मापदण्ड तयार गरी शहरी पूर्वाधार निर्माण कार्यलाई अघि बढाउन आवश्यक छ। यसका लागि शहरी पूर्वाधारलाई व्यवस्थित रूपमा अघि बढाउनु आवश्यक देखिन्छ। साथै प्रदेश र स्थानीय तहले योजनाबद्ध शहरीकरणलाई प्राथमिकताका साथ कार्य गर्न आवश्यक छ। यसो भए मात्रै दिगो विकास अन्तर्गतका शहरीकरण सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न पूर्वाधारको अभावमा दुर्गम र पहाड़ी क्षेत्रबाट तराई मधेससँगै काठमाडौँ उपत्यकामा अत्याधिक मात्रामा भएका बसाइसराईका कारण असन्तुलन बढ्दै गएको प्रधानमन्त्री देउवाले बताउनुभयो। दुर्गम र पहाडी क्षेत्रमा पर्याप्त पूर्वाधार सुविधाहरू नहुँदा ती क्षेत्रबाट तराई मधेस काठमाडौँ उपत्यका क्षेत्रका मानिसहरूको अत्याधिक बसाइसराई हुने गरेको छ। यसले मुलुकको जनसङ्ख्याको असन्तुलन हुँदा स्थानीय कृषि उत्पादन समेतमा ह्रास आएको स्थिति छ। यसलाई निरुत्साहित गर्नका लागि हामी हिमाली पहाडी सहरहरूमा सघन शहरी विकास कार्यक्रम विस्तार गर्दै लैजान आवश्यक छ। कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले अस्थायी रूपमा बसोबास गर्दै आइरहेका नागरिकको बसाइमा स्थायित्व प्रदान गर्न राष्ट्रिय भूमि आयोगले काम गरिरहेको बताउनुभयो। पछिल्लो पटक नेपालमा थप 173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2839 नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 396 जना कोरोना संक्रमण मुक्त भएका छन्। मुलुकभर हाल 3612 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनयन शाहको नमस्कार। जिल्लामा अझै घरमै प्रसुति गराउनेको संख्या घट्न सकेको छैन। विपन्न तथा दलित समुदायमा घरमै प्रसुति गराउने गरेका कारण बच्चा र आमाको ज्यान जोखिममा पर्ने गरेको छ। कोशी अस्पतालको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा प्रसुतिका लागि आएका 8065 गर्भवती महिलाबाट 8136 बच्चाको जन्म भएका छन्, जसमध्ये 1.55% अर्थात् 126 जना बच्चा मृत जन्मिएको र 17 जना नवजात शिशुको मृत्यु भएको उक्त अस्पतालका मेडिकल रेकर्ड अधिकृत गोविन्द कटवालले बताउनु भयो। यस्तै आर्थिक वर्ष 77-78 मा 144 जना बच्चा मृत जन्मिएको र 6 जना नवजात शिशुको र आर्थिक वर्ष 76-77 मा 101 जना बच्चा मृत जन्मेका छन् भने 7 जना नवजात शिशुको मृत्यु भएको कटवालले बताउनु भयो। प्रदेश गौरवको आयोजना विराट चोक पुष्पलाल चोक 4 लेन सडकको काम अझै पूरा हुन सकेको छैन। प्रदेश सरकारले 22.190 किलोमिटर लम्बाइ भएको सो सडक पूर्वाधार विकास कार्यालय मोरङ मार्फत 3 वटा प्याकेजमा निर्माणका लागि आर्थिक वर्ष 75-76 मा ठेक्का लगाएर काम सञ्चालन गरे पनि हालसम्म पूरा हुन सकेको छैन। सडक निर्माणका लागि श्रेष्ठ रमन एपेक्स जेबीले विराट चोक नेता चोक र नेता चोक मिलन चोक गरी 2 वटा प्याकेजको काम 1,37,66,62,हजार मा ठेक्का लिएका छन्। मिलन चोक पुष्पलाल चोक सम्म 2 किलोमिटर सडक र सिंगिया खोलाको पुल निर्माणका लागि लामा बानिया जेबीले 2077 असार 29 गते 2 वर्षभित्र 38,35,00,000 मा निर्माण काम पूरा गर्ने गरी ठेक्का सम्झौता गरे पनि हालसम्म काम पूरा हुन सकेको छैन। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणासँगै चुनावी चहल पहल बढ्दै गएको छ। मोरङमा कांग्रेस, एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा लगायतका दलहरूले चुनावी गतिविधि सुरु गरेका छन्। दलहरूले अहिले सम्भावित उम्मेद्वारहरूको नाम छनौटमा जुटेका हुन्। दलहरूले जिल्लादेखि वडा र टोलसम्म चुनावी भेला गर्न थालेका छन्। प्रदेश 1 सरकारले निर्वाचनको आडेमा सञ्चार माध्यमहरूलाई प्रभावमा पार्न 1 करोड रुपियाँ बाँड्न लागेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्यमन्त्रीसँग जनता कार्यक्रमका लागि विनियोजन गरिएको 1 करोड बजेट बाँड्न लागेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन कार्यविधि 2079 ल्याएर उक्त बजेट बाँड्न लागेको छ। हस्त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गोष्ठी गर्न मिल्ने गरी बुटवलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भएको छ। रामनगर स्थित बुटवल मण्डपमा 9 बिघा 6 कट्ठा क्षेत्रफलमा सम्मेलन केन्द्र फैलिएको छ। 1 अर्ब 11 करोड रुपियाँ लागतमा शहरी विकास मन्त्रालयले सम्मेलन केन्द्र निर्माण गरेको हो। सम्मेलन केन्द्रमा मुख्य सभा हल सहित 2000 जना अट्ने क्षमताका 13 वटा हल छन्। 1000 व्यक्ति अट्ने मुख्य सभा हलको नाम गौतम बुद्ध राखिएको छ। 2071 माघ 15 मा बुटवल सम्मेलन केन्द्र निर्माणको काम शुरू भएको थियो। सम्मेलन केन्द्रको प्रधानमन्त्री शेरबहादुर देउवाले आज एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। आणविक निशस्त्रीकरण सम्बन्धी राष्ट्रसंघीय महासन्धि गर्ने प्रयास रुसको अवरोधपछि असफल भएको छ। आणविक भण्डार घटाउन र अन्य आणविक हतियारहरू खरिद गर्न संलग्न देशहरूलाई निषेध गर्ने तयारी सहित उक्त महासन्धिको तयारी भएको थियो। तर रुसले युक्रेनको आणविक प्लान्ट विशेष गरी जापोरिजिया वरपरको सैन्य गतिविधिमा गम्भीर चिन्ताको विषय भन्दै मस्यौदामा आपत्ति जनाएपछि सहमति हुन नसकेको हो। सन् 2020 मा आणविक निशस्त्रीकरण सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन हुने भनिए पनि कोरोनाका कारण सन् 2022 मा सारिएको थियो। अमेरिकाको न्यूयोर्कमा 4 सातासम्म चलेको सम्मेलनमा पनि सहमति हुन नसकेको हो। रुसका राष्ट्रसंघीय प्रतिनिधिले मस्यौदाको अन्तिम खण्ड राजनीति प्रेरित भएको भन्दै सहमतिबाट पछि हट्नु भएको हो। महासन्धिमा संलग्न सबै 191 देशको सहमतिपछि मात्र मस्यौदा दस्तावेजलाई अन्तिम रूप दिने प्रावधान छ। अब खेल प्रसङ्ग। यही महिना काठमाडौँमा हुने महिला साफ च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले 23 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। एन्फाका अनुसार मुख्य प्रशिक्षक कुमार थापाले 35 खेलाडीबाट अन्तिम 23 खेलाडीको छनौट गरेका हुन्। टोलीमा गोलकिपरतर्फ एन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषानाथ छन् भने रक्षकमा हिराकुमारी भुजेल, अमृता जैसी, गीता राणा, पूनम जर्गा मगर, निशा थोकर, समीक्षा घिमिरे, विमला बिकेर परेका छन्। मिडफिल्डमा विमला चौधरी, मञ्जली कुमारी योन्जन, प्रीति राई, सरु लिम्बू, दिपा राई, दिपा साई, इन्दिरा राई, अनिता बस्नेत, अनिता केसीले मौका पाएका छन्। त्यस्तै फरवार्डमा अमिषा कार्की, रेखा पौडेल, सावित्रा भण्डारी,
रश्मि कुमारी घिसिङ छन्। टोलीको कप्तान भने टुङ्गो लाग्न बाँकी छ। च्याम्पियनशिप भदौ 21 गतेबाट असोज 3 गतेसम्म हुँदैछ। नेपालले पहिलो खेल भुटान विरुद्ध खेल्नेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।